नमस्कार। कान्तिपुर समाचारमा आज संविधान दिवसका दिन राष्ट्रपतिबाट हुँदै आएको विभूषण वितरण यसपटक स्थगित। राज्यको लगानी पर्याप्त नहुँदा बाल अधिकार नारामै सीमित। उच्च अदालतका 27 न्यायाधीशमा कसको नाम भयो सिफारिस। यो सँगै आज हामीसँग हुनेछन् चिकित्सक कुटपिटको विषयलाई लिएर मकवानपुरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द, मन्त्री बनाउन रकम उठाएको विवाद बल्झिएपछि के गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, गैर आवासीय नेपालीलाई नागरिकता लिने बाटो खुल्यो, शिक्षा विधेयकमा शिक्षककै असन्तुष्टि किन, देश बाहिरको प्रसङ्गमा लिबियाको बाढी र खेलकुदमा एससीसी अन्डर 19 प्रिमियर कपका लागि नेपालको प्रारम्भिक टोली घोषणा। सुरु गरौँ आजका मुख्य समाचारबाट। अन्तर्राष्ट्रिय आपराधिक समूहले नेपाली नागरिकता र राहदानी लिएर अवैध धन्दा चलाउँदा पनि राज्यका सम्पूर्ण सुरक्षा संयन्त्र बेखबर, उच्च तहका नेता प्रशासकसँगै तस्करको प्रभाव। अमेरिका र चीन भ्रमणबारे प्रधानमन्त्रीले दिए संसदलाई जानकारी। संक्रमणकालीन न्यायका विषयमा अन्तर्राष्ट्रिय समुदायका प्रश्न सामनाको लागि तयार रहन विज्ञको सुझाव। प्रदेश र स्थानीय तहको अधिकार कुल्चिँदै जिल्लासम्मै सङ्घीय सरकारका समानान्तर कार्यालय, हटेन केन्द्रीकृत मानसिकता, सङ्घीयता कमजोर हुने चिन्ता। लिबियामा बाढीले ठूलो क्षति हुनुमा जलवायु परिवर्तन प्रमुख कारण रहेको राष्ट्रसङ्घको दाबी। मृत्यु हुनेको सङ्ख्या 11,000 नाग्यो। र चीनको होङजाउमा हुने एसियाली खेलकुद अन्तर्गत नेपाली पुरुष क्रिकेट टोलीको घोषणा। विनोद भण्डारी, अविनाश बोहरा र विवेक यादवको पुनरागमन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको पहिलो चरणको अनुसन्धान सकेर मुद्दा चलाउन सरकारी वकिल कार्यालयलाई जिम्मा लगाएको छ। प्रहरीले गरेको अनुसन्धानले यसपटक सुन तस्करी प्रकरणको चिरफार मात्र गरेन। 23 जना विदेशी नागरिक सम्मिलित यो प्रकरणमा उनीहरूले नेपालको राज्य संयन्त्रमा जबरजस्त पकड जमाएर नागरिकता र राहदानी जस्ता अति महत्त्वपूर्ण प्रमाणपत्र सजिलै लिएको समेत खुलासा भएको छ। अन्तर्राष्ट्रिय आपराधिक समूहको धन्दाबारे सुरक्षा निकायका कुनै पनि सूचना संयन्त्रले पत्तो समेत नपाउनुले राष्ट्रिय सुरक्षाका विषयमा गम्भीर प्रश्न उठाएको छ। 60 किलो सुन तस्करी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको अनुसन्धानले 50 जनाको सञ्जाल संलग्न रहेको पुष्टि गरेको छ। त्यसमा 23 जना विदेशी छन्। यसपटकको सुन तस्करी प्रकरणमा सामान्य भन्सा छलीमा मात्रै सीमित छैन। विदेशी आपराधिक समूहले एउटा सिङ्गो राज्य संयन्त्रलाई प्रभावमा पारेर आफ्नो स्वार्थ पूरा गरेको विषय गम्भीर छ। तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 चिनिया मूलका व्यक्तिसँग नेपालको नागरिकता र राहदानी छ भने 2 जनासँग त भारतीय आधार कार्ड समेत छ। उनीहरूले काठमाडौँ र काभ्रेपलाञ्चोकबाट जारी गरिएको नागरिकता बोकेर भारत यात्रा गरेका छन्। सिआइबीले मुख्य आरोपी भनेका मध्ये दाउजिङ वाङ 10 वर्षदेखि नेपालमा फलफुल व्यापारीको भेषमा बस्दै आएका थिए भने दावा छिरिङ 8 वर्षदेखि नेपालमै छन्। तर नेपालका कुनै पनि सुरक्षा निकायको सूचना संयन्त्रले 23 जना विदेशीको सञ्जाल तयार पारेर चलिरहेको अन्तर्राष्ट्रिय आपराधिक धन्दाको कहिल्यै सूचना पाएनन्। अभियुक्त मध्येका एलेक्स भारतबाट बिना राहदानी नेपाल प्रवेश गरेका छन् भने दावाले आफ्नो धन्दा चलाउन रोल्पाकी अमला रोकासँग विवाह मात्रै गरेनन्। माओवादी केन्द्रका नेता वर्षमान पुन, उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश, कृष्णबहादुर महराका छोरा राहुल मार्फत राज्यका धेरै संयन्त्रमा पहुँच पुर्याएर सरकारी निकाय कसरी सञ्चालन हुन्छ भन्ने पत्ता लगाएका छन्। अन्तर्राष्ट्रिय आपराधिक गिरोहका यी सदस्यले नागरिकता र राहदानी बनाउन जाँदा नेपाली भाषा बोले कि बोलेनन् भन्नेसम्म हेरिदिएको भए पनि यति ठुलो सञ्जाल तयार हुन नसक्ने सिआइबीको दाबी छ। कन्ट्याक्टहरूलाई हेरे पनि दाउजी वाङको भयो, दावाको पनि सम्पर्कहरू त्यस्तै किसिमको यहाँको केही इन्फ्लुएन्सियल विभिन्न क्षेत्रका व्यक्तिहरूसँग सम्पर्क सम्बन्ध कायम गर्ने र त्यसको आधारमा यिनीहरूले आफ्नो साम्राज्य, सुन तस्करीको साम्राज्य खडा गरेको देखिन्छ। यिनीहरूसँग नेपाली नागरिकता नहुँदो हो, नेपाली पासपोर्टहरू नहुँदो हो, यिनीहरूसँग नेपाल र भारत आउन जान यिनीहरूलाई यो सहज ढङ्गको सुविधा पनि हुँदैन थियो। र अर्को कुरा, यिनीहरूको नेपाली नागरिकता र पासपोर्टबाट यिनीहरूले अन्यत्र के प्रयोग गरेको छ भन्ने कुराहरू पनि हेर्न र बुझ्न जरुरी छ। सुन तस्करको सञ्जालले नागरिकता बनाउँदा जिल्ला प्रशासन कार्यालय, राहदानी बनाउँदा राहदानी विभाग, विदेश भ्रमण गर्दा अध्यागमन कार्यालयलाई पङ्गु बनाइदिएका छन्। त्यसमाथि सुन तस्करीकै लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा पुगेर 7 वटा कम्पनी खोलेका छन्।
फलफुल व्यापार र सुन ल्याउन अन्तर्राष्ट्रिय भन्सार कार्यालय र नेताका छोरा मार्फत राजनीतिक नेतृत्वसम्म पुगेर देशकै संवेदनशील 7 निकायमा सजिलै पकड बनाएको अनुसन्धानबाट खुलेको छ। आपराधिक गतिविधि सञ्चालन गर्न सङ्घीय राजधानीकै टोखामा 3 रोपनीभन्दा बढी जग्गा भाडामा लिएर सुन गाल्ने कारखाना नै खोलेका छन्। यी सबै घटना राज्यको खुफिया संयन्त्र राष्ट्रिय अनुसन्धान विभागले पत्तो नै पाउन सकेन। अनुसन्धान विभाग बाहेक नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलका सूचना संयन्त्रलाई निकममा प्रमाणित गर्दै आपराधिक समूहले 1 वर्षभित्रै 362 किलो सुन तस्करी गर्यो। पहिला कानुनमा सुराकीको व्यवस्था थियो, अहिले पनि छ, र त्यो सुराकीको व्यवस्थामा कुनै बेलामा प्रहरीबाट विवाद हुने काम भयो, के भयो त होला, तर त्यो बेला तत्काल त्यसलाई 3 निराकरण गरेर गर्नुको साटोमा त्यो व्यवस्था नै खारेज गरिसकेपछि अनि कहाँबाट खबर आउँछ, कहाँबाट चाहिँ नि यो यस्ता खबर आउँछ। मान्छेले कसले रिस्क गर्ने एउटा पार्ट त्यो। सुराकी खर्च भने ठुलो इस्यु होइन, 2-4 करोड राज्यले खर्च गर्नु भने ठुलो रकम पनि होइन, 8-10 करोडै खर्च गर्नु पनि ठुलो रकम होइन, अरबे खर्च गर्नु ठुलो रकम होइन त्यो। किनभने राष्ट्रिय सुरक्षासँग जोडिने कुराहरू छन् भने त त्यस्तो निकायलाई दरो बनायो त्यो त एकाउन्टेबल हुनु पऱ्यो नि त। त्यो पैसा कहाँ गएको छ भन्ने कुरा देखिने ठाउँ कतिबाट हुनु पऱ्यो कि, अब विदेशतिर पनि हुन्छ त। आपराधिक समूहले हङकङबाट काठमाडौँ हुँदै भारतसम्म सञ्जाल विस्तार गर्न नेपालको सरकारी संयन्त्र पूर्ण रूपमा प्रयोग गरेको छ। यसलाई सिआइबीले राष्ट्रिय सुरक्षाका हिसाबले निकै संवेदनशील मानेको छ। हामी एउटा अथोरिटीले मात्र इन्भल्भ भएर गर्न सक्ने अवस्था छैन। हामी यहाँ नेपालभित्रैमा धेरै अथोरिटीहरू इन्क्लुड भएको अवस्था छ। जस्तो कस्टममा आउँछ, त्यसपछि सर्टेन चिजहरू प्रोसेसरहरू छन्। त्यसै कारण अरू देशहरू छन् जहाँ बिक्री गर्नको लागि चाहिँ इन्डियाको पार्टहरू प्रयोग भएको देखिन्छ। त्यस्तै ओरिजिनेट हङकङको देखिन्छ। भनेपछि यी सबै एडमिनिस्ट्रेटिभ प्लस लिगलको पार्टहरूलाई सबै जोडेर त्यो सबै पार्टहरूलाई कोअर्डिनेसन गरेर इन्भेस्टिगेसन गरेर यसको चाहिँ होल नेक्सस पत्ता लगाउनलाई अलिकति केही लेभलका हाम्रा लिगल लगायतका अन्य सर्टेन लिमिटेसनहरू चाहिँ छन्। अन्तर्राष्ट्रिय आपराधिक समूहका सदस्यलाई नागरिकता र राजधानी बिक्री गर्ने सरकारी निकायका पदाधिकारीमाथि अझै छानबिन भएको छैन। यो घटनामा संलग्न व्यक्तिले नेपालको राजधानी बोकेर अन्य मुलुकमा घटना गरायो भने त्यसको जिम्मा कसले लिने? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले हासिल गरेका राजनीतिक उपलब्धिबारे संयुक्त राष्ट्रसङ्घको महासभामा जानकारी दिने बताएका छन्। भोलिदेखि सुरु हुने संयुक्त राष्ट्रसङ्घ र चीनको आफ्नो भ्रमणबारे आज संसदलाई जानकारी गराउँदै प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घ महासभामा नेपालले हासिल गरेका राजनीतिक उपलब्धिबारे अवगत गराइने बताएका हुन्। उनले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन भएका प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने र दिगो विकासको लागि भएका प्रयासमा विश्व समुदायको ध्यानाकर्षण गराइने उल्लेख गरे। नेपालले हासिल गरेका राजनैतिक उपलब्धिहरूबारे अवगत गराउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन नेपालले गरिरहेको प्रयासमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने, अति कम विकसित मुलुकबाट दिगो र स्थायी रूपमा स्तरोन्नति हुन आइपरेका चुनौतीहरूबारे विश्व समुदायको ध्यानाकर्षण गर्ने, अल्प विकसित देशहरूको समूहको अध्यक्षको हैसियतले यो समूहका सदस्य राष्ट्रहरूले झेल्दै आएका विशिष्ट चुनौतीहरूबारे आवाज उठाउने, हाङजाउमा नै चिनिया राष्ट्रपति महामहिम सी जिनपिङसँग भेटघाटको कार्यक्रम रहेको छ। सोही दिनमा 19औं एसियन गेमको समुद्घाटन समारोहमा पनि सहभागी हुनेछु। प्रधानमन्त्री दाहालले असोज 4 गते राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेछन्। महासभालाई सम्बोधन गरे लगत्तै 19औं एसियाली खेलकुदको उद्घाटनमा सहभागी हुन न्युयोर्कबाटै चीन जानेछन्। हाङजाउमै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको पनि दाहालले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भोलि अमेरिका जाँदैछन्। महासभामा सहभागी हुँदा प्रधानमन्त्री दाहाललाई साइडलाइन वार्ता र द्विपक्षीय हितका विषयमा समेत छलफल गर्ने अवसर छ। विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुख सहभागी हुने महासभामा प्रधानमन्त्री दाहालले राष्ट्रिय हितका विषयमा विश्वको ध्यानाकर्षण गर्न सक्ने गरी प्रस्तुत हुन कूटनीतिज्ञहरूले सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घको
78औं महासभामा 4 वर्षपछि नेपालका तर्फबाट सरकार प्रमुखका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालले भौतिक रूपमै उपस्थित भएर सम्बोधन गर्दैछन्। प्रधानमन्त्री दाहालले महासभामा नेपालको शान्ति प्रक्रियाका बारेमा अन्तर्राष्ट्रिय समुदायको सद्भाव खोज्ने बताए पनि यसअघिका उनका कामले संक्रमणकालीन न्यायका निम्ति खासै चिन्ता र चासो देखिँदैन। त्यसैले शान्ति प्रक्रियामा विश्व समुदायले उठाउने प्रश्नको सामना गर्न तयार हुनुपर्ने कूटनीतिज्ञको सुझाव छ। टिआरसीको चाहिँ नि अब 15-16 वर्ष भइसक्यो टिआरसीमा उनीहरूले कुरा उठाउँछन्, हामीले जवाफ दिनुपर्ने हुन्छ। ह्युमन राइट्समा नि केही कुराहरू छ, नेपालले केही जवाफ दिनुपर्ने स्थिति आउँछ। त्यसकारण केही कुराहरू त्यस जवाफ दिँदाखेरि हामीले कमिटमेन्टका कुराहरू हुन्छ, यतिसम्ममा हामी यो कार्य सम्पन्न गर्छौँ भन्ने। संयुक्त राष्ट्रसङ्घले तय गरेका दिगो विकासको लक्ष्य हासिल गर्न समेत नेपाललाई सकस छ। नेपालले अहिलेसम्म 23% मात्र प्रगति गरेको छ। यसमा देखिएका चुनौतीसँगै अति कम विकसित देशलाई सहयोग बढाउन प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गर्न सक्नुपर्छ। महासङ्घको बैठक विश्वका धेरै मुलुकका कार्यकारीसँग भेट्ने अवसर पनि हो। यो अवसरलाई धेरैजनासँग भेटेर फोटो खिचाउनु भन्दा देशको आवश्यकतालाई प्राथमिकतामा राखेर उपयोग गर्नुपर्ने सुझाव विज्ञको छ। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा हुने साइडलाइन मिटिङ मध्ये महत्त्वपूर्ण भनेको अब अमेरिकासितको मिटिङ, चाइनासितको मिटिङ, इन्डियासितको मिटिङ, जापान कोरियासितको मिटिङ पनि हुनसक्छ। अब तर त्यो त्यति महत्त्वपूर्ण रूपमा अहिले सम्भव होला जस्तो म देख्दिनँ। अर्को साइडलाइन इभेन्ट भनेको चाहिँ नि सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरूको एउटा ब्रेकफास्ट मिटिङ हुन्छ त्यहाँ। त्यसो त संयुक्त राष्ट्रसङ्घको महासभामा जलवायु परिवर्तनको विषय सधैँ प्राथमिकतामा पर्छ। यसपटक पनि जलवायु परिवर्तनको असर बढी परेका नेपाल जस्ता देशले उठाउनु पर्ने सुविधाको पक्षमा वकालत गर्न छुटाउन नहुने कूटनीतिक क्षेत्रका जानकार बताउँछन्। वातावरण प्रदूषण र आतंकवाद चाहिँ अहिलेको विश्वको सबभन्दा ठुला समस्याहरूमा गनिन्छ। अब त्यसमा अब प्रदूषण भनेको धेरै शक्ति राष्ट्रहरूले उत्पादन गरिराखेका छन्। अमेरिका, चाइना, भारत नै त्यो क्षेत्रमा लिड गर्ने देशहरू हुन्। अब उनीहरूले हाम्रो कुरा कतिको सुन्छन् भन्ने कुरा चाहिँ त्यो साधारण सभाको भाषण भन्दा पनि अब वास्तविक टेक्निकल नेगोसिएसन हुने टेबलहरूमा हामीले राख्नुपर्ने हो। त्यसो त यसपटकको महासभामा 2 छिमेकी भारत र चीनका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहभागी नहुने भएकाले उनीहरूसँगको साइडलाइन वार्ता हुने छैन। सार्क मुलुकको मन्त्रीस्तरीय छलफलमा सार्कलाई सक्रिय बनाउन नेपालले प्रयास गर्नेछ। तर नेपालले विकासमा सहयोग गर्ने देश र नेपाली श्रमिक रहेका मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूसँग उपलब्धिपूर्ण साइडलाइन बैठक गर्न कूटनीतिज्ञको सुझाव छ। सस्टेन गर्न सक्छ सक्दैन इकोनोमी, किनभने त्यसपछि ओडिए भन्ने अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट आउँदैन। जति हामीले ड्युटी फ्री, कोटा फ्री एक्सेस संसारभरि पाइरहेका छौँ त्यो पनि हरण हुन्छ। हामी त डेभलपिङ कन्ट्रीमा जान्छौँ, लिस्ट डेभलप कन्ट्रीबाट हुँदैन। त्यसबाट हामी कति थ्याक्न सक्छौँ, त्यसलाई कति सस्टेन गर्न सक्छौँ भन्ने कुराहरू आउँछ। हुन त त्यहाँ 2-3 वर्षको ग्रेस पिरियड पनि हुन्छ। यदि सस्टेन गर्न सकेन भने फेरि फर्किनुपर्ने ठाउँहरू पनि आउँछ। त्यस कारणले गर्दा यी विषयहरूमा नेपालले एड्रेस गर्न आवश्यकता छ। संयुक्त राष्ट्रसङ्घीय महासभामा दिगो विकासका लक्ष्यहरू एसडिजी समिट समेत हुनेछ। सन् 2030 सम्ममा कसैलाई पनि पछि नछाड्ने र गरिबी हटाउने लक्ष्यका साथ दिगो विकासका लक्ष्यको मध्य अवस्थाको बारेमा समीक्षा हुनेछ। यसमा नेपालले आफ्ना कुरा स्पष्ट राखेर अन्तर्राष्ट्रिय समुदायबाट सहयोग बढाउन सके लक्ष्य हासिल गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारले संविधान दिवसका दिन वितरण गर्दै आएको विभूषण यसपटक स्थगित गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले संविधान दिवसका दिन असोज 3 गते राष्ट्रपतिबाट वितरण हुँदै आएको विभूषण स्थगित गर्ने निर्णय गरेको हो। प्रत्येक वर्ष वितरण गरिने विभूषणमा सरकारको आलोचना भएपछि यसपटक अध्ययन गर्न कार्यदल गठन गर्ने र त्यसको प्रतिवेदन नआएसम्म स्थगित गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको हो। कार्यदललाई 3 महिनाको समय दिइनेछ।
यो सामान्य राष्ट्रपतिज्यूबाट प्रदान गरिँदै आएको जुन विभूषण छ यो विभूषणको विषयमा विभूषण वितरण कार्यलाई मर्यादित एवं व्यवस्थित गरी विभूषणको गरिमा बढाई राष्ट्रको सम्मानको रूपमा स्थापित गर्न अन्तर्राष्ट्रिय अभ्यास र विभूषण सम्बन्धी प्रचलित कानुन समेतको अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गर्ने निर्णय भएको छ र त्यो कार्यदलले प्रतिवेदन नदिँदासम्मको लागि हाललाई यो विभूषण वितरण कार्य स्थगन गर्ने निर्णय गरेको छ क्याबिनेटले आज। बैठकले कर प्रणाली सुधारका लागि पूर्व मन्त्री विद्याधर मल्लिकको संयोजकत्वमा गठन समेत गरेको छ। यसैगरी चाडपर्व लक्षित गरी साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई समान आयातमा 50% भन्सार छुट दिने र 10,000 टन चिनी खरिद गर्न अनुमति दिएको छ। बैठकले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा देखिएको समस्या समाधानका लागि अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषदको बैठकले राष्ट्रसङ्घको 78औं महासभा र चीन भ्रमणमा जाने प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको टोलीलाई स्वीकृति दिएको छ। नागरिकता ऐन संशोधन भएको 3 महिनापछि आज मन्त्री परिषदले नागरिकता नियमावली पारित गरेको छ। नियमावली आएसँगै अब बुबाको ठेगान नभएका व्यक्तिले आमाको नाउँबाट नागरिकता पाउन सक्नेछन्। त्यसैगरी गैर-आवासीय नेपाली नागरिकले पनि नागरिकता प्रमाणपत्र पाउने बाटो खुलेको छ। बुबाको पत्ता लाग्न नसकेका व्यक्तिले नयाँ ऐन अनुसारको नागरिकता नियमावली नबन्दा आमाको नामबाट नागरिकता पाउन सकेका थिएनन्। त्यसैगरी गैर-आवासीय नेपाली नागरिकले पनि नागरिकता प्रमाणपत्रका लागि निवेदन दिन समेत पाएका थिएनन्। जेठ 17 गते संशोधित नागरिकता ऐन जारी भएको 100 दिनपछि नियमावली पारित भएको हो। नागरिकता ऐन संशोधन भएपछि जन्मका आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले भने नागरिकता पाइरहेका छन्। पारित भएको नियमावली राजपत्रमा प्रकाशित भएपछि बाबुको पहिचान खुल्न नसकेको व्यक्ति र गैर-आवासीय नेपालीले नागरिकता प्रमाणपत्रका लागि निवेदन दिन सक्नेछन्। संशोधित नागरिकता ऐनमा नेपालको नागरिक आमाबाट जन्मेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजका आधारमा नेपालको नागरिकता पाउने प्रावधान छ। तर यसरी नागरिकता पाउनका लागि नागरिकता लिन चाहने व्यक्ति र उनकी आमाले बुबाको पहिचान नखुलेको स्वघोषणा गर्नुपर्नेछ। आमाको मृत्यु भइसकेको वा होसमा नरहेको अवस्थामा समेत नागरिकता लिने व्यक्तिले स्वघोषणा गर्नुपर्नेछ। नियमावलीमा स्वघोषणाको ढाँचा उल्लेख छ। गैर-आवासीय नेपालीले पनि नेपालको संविधान र कानुनको पालना गर्ने स्वघोषणाको प्रतिबद्धता पत्र पेश गर्नुपर्नेछ। सो प्रतिबद्धताको ढाँचा पनि नियमावलीमा छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरी सार्क बाहेकका देशमा बसोबास गरेका व्यक्तिले गैर-आवासीय नागरिकता पाउनेछन्। त्यस्ता व्यक्तिले साबिकमा बाबु वा आमा, बाजे वा बजे नेपालको नागरिक रहेको प्रमाण पेश गर्नुपर्नेछ। गैर-आवासीय नेपाली नागरिकलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपभोग गर्न पाउने गरी नेपाली नागरिकता दिइनेछ। त्यस्ता व्यक्तिले साबिकमा नेपालको नागरिकता लिएको भए सो नागरिकता त्याग गर्नुपर्नेछ। 2072 सालमा संविधान जारी भएपछि 8 वर्षको लामो रस्साकसीपछि बल्ल नागरिकता सम्बन्धी कानुन र नियमावली संशोधन भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको लागि प्रस्तावित न्यायाधीश विनोद शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले प्रस्तावित न्यायाधीश शर्मा विरुद्ध कुनै उजुरी नपरेपछि सर्वसम्मत अनुमोदन गरेको हो। समिति बैठकमा उपस्थित शर्माले आफ्ना अवधारणा र कार्ययोजना प्रस्तुत गर्दै आम नागरिकबाट अपेक्षा गरिएको भूमिका पूरा गर्न इमानदार प्रयास गर्ने प्रतिबद्धता जनाए। सुनवाई समितिबाट नाम अनुमोदन भएसँगै अब राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई नियुक्त गर्ने छन् भने प्रधान न्यायाधीश विशुम्भर प्रसाद श्रेष्ठले शपथ दिलाउनेछन्। न्याय परिषदले उच्च अदालतको न्यायाधीशका लागि 27 जनाको नाम सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले 6 जना कानुन व्यवसायी र 21 जना न्याय सेवाबाट न्यायाधीशको नाम सिफारिस गरेको हो। न्यायाधीशका लागि सिफारिसमा पर्ने 6 जना कानुन व्यवसायीमा अच्युत कुमार आचार्य, गोविन्द जोशी, पुण्यशिला दवाडी घिमिरे, पूर्ण प्रसाद राजवंशी, यज्ञबहादुर राणा मगर र अर्जुन महर्जन छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्यामकुमार भट्टराईको नाम पनि उच्च अदालतको न्यायाधीशमा सिफारिस भएको छ। सर्वोच्च अदालतका सह रजिस्ट्रार नारायण प्रसाद रेग्मी र कानुन मन्त्रालयका सहसचिव सुशील कोइराला न्यायाधीश बन्ने सूचीमा परेका छन्। बाँकी 19 जना जिल्ला अदालतका न्यायाधीशहरूलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको छ।
चिकित्सक कुटपिटको विषयलाई लिएर हेटौँडा अस्पतालसहित मकवानपुरका सम्पूर्ण स्वास्थ्य संस्थामा ओपीडी सेवा बन्द भएपछि बिरामी मारमा परेका छन्। बुधबार हेटौँडाको सन्चो अस्पतालका डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि कुटपिट भएको घटनालाई लिएर मकवानपुरका निजी तथा सरकारी अस्पताल र स्वास्थ्य संस्थाले आज आकस्मिक भएका स्वास्थ्य सेवा ठप्प पारेपछि सेवा प्रभावित भएको हो। मेरो यो ल्याबको रिपोर्ट लिनुको लागि खासमा आएको। अब रिपोर्ट सबै चाहिँ अब बन्द ठप्पै जस्तो देखियो। अब आन्दोलन छ भनेर बन्द भयो। यसले चाहिँ अहिले सेवाग्राही सामान्य जीवनयापन गर्ने जनताको जुन एउटा यो आधारभूत आवश्यकता जुन सरकारले पुरा गरेको थियो यो ठ्याप्प बन्द गर्दा त जनता त ठुलै मारमा परेछ। यसअघि दोषीमाथि कारबाहीको दबाव बढाउन हेटौँडा अस्पतालका 78 जना चिकित्सक र स्वास्थ्य कर्मीले मेडिकल सुपरिन्टेन्डेन्टलाई सामूहिक राजीनामा बुझाएका छन्। हेटौँडा अस्पतालका डाक्टर हरि खड्काले ओपीडी बन्द भए पनि आकस्मिक सेवा सुचारू रहने बताए। एउटा ओपीडी सेवालाई मात्रै बन्द गरेका हौँ। इमर्जेन्सीबाट सेवा हामी दिइरहेका छौँ। सबै डाक्टरहरू कहीँ जानुभएको छैन, यहीँ बस्नु भएको छ। एक महिना अघि डेङ्गीबाट चितवनमा मृत्यु भएका हेटौँडा 12 का राजेश प्रधानका आफन्तले डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै बुधबार सन्चो अस्पतालका डाक्टर विकास थापा र प्रशान्त बिडारीलाई कुटपिट गरेका थिए। सरकारले बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारासहित यस वर्षको बाल दिवस मनाउने औपचारिकता पूरा गर्यो। तर बालबालिकाको शिक्षा, स्वास्थ्य र अधिकारका विषयमा सरकारको बोलाइ र गराइ नमिल्ने स्वयं तथ्याङ्कहरूले देखाउँछ। संविधानमा व्यवस्था भएका बालबालिकाका मौलिक हक समेत पूर्ण कार्यान्वयन भएका छैनन्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 18 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 98,69,583 छ। विद्यालय जाने उमेर समूहका बालबालिका मध्ये 62,28,397 विद्यालयमा अध्ययनरत छन् भने अझै 3% विद्यालयको पहुँच बाहिर छन्। यस्तै 9% बालबालिका आज पनि पूर्ण खोपबाट वञ्चित छन्। नवजात शिशु मृत्युदर अझै प्रति 1021, शिशु मृत्युदर प्रति 1028 र बाल मृत्युदर प्रति 1033 रहेको स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क छ। सरकारले बालबालिकाको भविष्यका लागि लगानी गर्ने घोषणा गरे पनि स्वास्थ्य शिक्षा जस्ता आधारभूत अधिकारबाट अझै वञ्चित भइरहेका छन्। हजारौं बालबालिकाहरू अहिले स्कुलभन्दा बाहिर छन्। हजारौं बच्चाहरू सडकमा छन् र हजारौं बच्चाहरू बेचबिखन परिरहेका छन्। र ती बच्चालाई नेपाल सरकारले जुन ढङ्गले चाहिँ सहयोग गर्नुपर्ने गर्न सकिरहेको छैन र बाल दिवस नाराको रूपमा मात्रै मनाइरहेको छ। बाल अधिकार र हकहितका पक्षमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्था दर्जनौं भए पनि 400 भन्दा बढी बालबालिका अझै सडकमा आश्रित छन्। 5 वर्षदेखि 17 वर्ष उमेर समूहका 15.3% बालबालिका विभिन्न खाले श्रममा संलग्न छन्। कानुनी व्यवस्था कार्यान्वयन फितलो हुँदा बालबालिका विरुद्ध हुने गरेका बालश्रम, हिंसा, दुर्व्यवहार, बाल विवाह, बेचबिखन तथा ओसार पसार न्यूनीकरण गर्न नसकिएको सरकारी अधिकारीहरू नै स्वीकार्छन्। हाम्रो देशमा तपाईलाई थाहा छ, गरिबी छ, इलिट्रेसी छ, साक्षरता छैन। अवेरनेसको कार्यक्रमहरू चाहिँ तपाईले दूर दराजमा भएका बालबालिकाहरूलाई तपाईँ जानुभयो भने अब त्यहाँ चाहिँ अवेरनेसका प्रोग्रामहरू त्यहाँ त्योबाट वञ्चित छन् नि त बालबालिकाहरू। कतिले पढ्न पाएका छैनन्। बाल शोषण त्यही छ, यौन शोषण छ। खास गरी बालबालिकाका क्षेत्रमा राज्यले गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। हामीले यस सम्बन्धी नीति पनि तयार गर्दैछौँ। अहिले संसदमा पनि मन्त्री परिषदमा गएको छ। नेपालको संविधान 2072 को धारा 39 ले बालबालिका सम्बन्धी 10 वटा मौलिक हकको व्यवस्था गरेको छ। कार्यान्वयन फितलो हुँदा बालबालिकाहरू आधारभूत अधिकारबाट समेत वञ्चित भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, बालबालिकाको अधिकार संरक्षण गर्न के गर्नु पर्ला?
सचेतनाको कार्यक्रमहरू गाउँ गाउँमा टोल टोलमा घर घरमा पुर्याउने खालको ठोस कार्यक्रमहरू ल्याउनु पर्यो। बालबालिकाका निम्ति जति पनि कानुनहरू बनेका छन् नि ती कानुनहरू लिखित रूपमा मात्रै छन्, तिनीहरूलाई चाहिँ व्यवहारिक रूपमा प्रभावकारी तरिकाले कार्यान्वयन गर्न जरुरी छ। समुदाय र अभिभावकहरूमा सचेतना फैलाउनु आवश्यक छ। तल्लो तहदेखि पाठ्यक्रमबाटै यिनीहरूलाई बालबालिका सम्बन्धी अधिकारहरू उनीहरूलाई चाहिँ सिकाउनु पर्छ। बालबालिकालाई घरदेखि नै सानैबाट चाहिँ बाल अधिकारप्रति सचेत हुनु पर्यो। बाल मैत्री तरिकाबाट स्कुलको वातावरण सिर्जना गरेर त्यस्तै खालको पठन पाठन गर्ने वातावरण राज्यले सिर्जना गरिदिनु पर्यो। सबै बालबालिकाले इक्वल रेस्पेक्ट, इक्वल एजुकेसन पाउनु पर्यो। पढाइमा अलि बुक्सहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो, राम्ररी बुक्सहरू उपलब्ध गराइदिनु पर्यो। बालमैत्री शिक्षाहरू चाहिँ यो देशमा लागू हुनुपर्छ। बालबालिकाले मनोरञ्जन, नृत्य जस्ता कार्यहरू गर्न चाहन्छन् उनीहरूलाई गराउने। राज्यले विभिन्न समयमा ऐन कानुन बनाएको छ, यसलाई कार्यान्वयन गर्नुपर्छ। टिचरहरूले मात्रै ध्यान दिएर भएन, घरको प्यारेन्ट्सहरूले पनि राम्रोसँग बच्चा पढ्नुपर्छ, होमवर्क गराउनुपर्छ। खेल्ने डुल्ने रमाउने बेलामा उनलाई जबरजस्ती हामी झोला बोकेर स्कुलमा पठाइरहेका छौँ। त्यो उनीहरूको अधिकार हनन भइरहेको छ। जुन किसिमको कानुन बनेको छ त्यो कानुनलाई पनि अझ थप परिमार्जित गरेर बालबालिका मैत्री बनाउनुपर्छ। बाल श्रमबाट टाढा राख्नु पर्यो उनीहरूलाई। अवेरनेस प्रोग्रामहरू गर्नुपर्छ। नीति नियमहरूको राम्रोसँग पालना गर्नुपर्ने र त्यसलाई राम्रोसँग कार्यान्वयन गर्नुपर्ने हुन्छ। सडकको पेटीमा देखिने बालबालिकाहरूलाई राज्यले तोकेका विशेष संरक्षण व्यवस्थाको चाहिँ उचित रूपमा तपाईँको कार्यान्वयन हुनुपर्दछ। प्राविधिक शिक्षामा जोड दियो भने पक्कै पनि बाल अधिकार अथवा बालबालिकाहरूको अधिकार सुनिश्चित हुन्छ। प्यारेन्ट्सहरूले टिचरहरूले होइन बच्चालाई ध्यान दिनु पर्यो, पढाइमादेखि लिएर खेलकुददेखि लिएर। शिक्षा स्वास्थ्यमा चाहिँ विमुख भएर बसिरहेको छन्। यी सबै कुरालाई समेटेर बाल अधिकारलाई सुनिश्चित गर्न सरकारको ध्यान केन्द्रित गर्न राम्रो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्य मोहनजङ थापामाथि छानबिन सुरु गरेको छ। पार्टीबाट निष्कासित पूर्व सांसद ढाकाकुमार श्रेष्ठले थापा लगायतको टिमले आफूलाई मन्त्री बनाउन 3 करोड रुपैयाँ मागेको आरोप लगाएपछि रासोपाले छानबिन थालेको हो। पार्टीको अनुशासन आयोगले नै छानबिन गरेर प्रतिवेदन बुझाएपछि कारबाही प्रक्रिया अगाडि बढ्ने रासोपाले जनाएको छ। उहाँले फेरि त्यो प्रकरणमा मलाई पैसा माग्ने मान्छेहरू यिनीहरू हुन् भनेर केही व्यक्तिहरूको पार्टीसँग सम्बन्धित व्यक्तिहरूको नाम लिँदै हिँड्नु भएको छ। अब हामीलाई त त्यो टुङ्गिसकेको मुद्दा थियो। फेरि उहाँले कुरा उठाइसके पछाडि एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीले उहाँको कुरा नसुन्ने अथवा त्यसलाई मतलब नगरिकन बस्ने भन्ने त हुँदैन। तदनुरूप हामीले पार्टीको अनुशासन आयोगले त्यो उहाँले उठाएका कुराहरूमाथि छानबिन गरिरहेको छ। हामी आफै पनि त्यसको अनुसन्धान गरिरहेका छौँ। यदि साँच्चै उहाँले उठाएको कुरा हो र त्यो उहाँले भनेको कुरा प्रमाणित हुन्छ भने त त्यसमा फेरि पार्टीले कारबाही गर्छ। श्रेष्ठले पार्टीबाट मन्त्री भएकाहरूले पनि कोर टिमलाई पैसा बुझाएको आरोप लगाएका छन्। श्रेष्ठले नाम लिएका थापा भने हाल अमेरिकामा छन्। उनका अनुसार थापा र पार्टी सभापति रवि लामिछाने बीच अमेरिकामा हुँदै घनिष्ठ सम्बन्ध थियो। पार्टी स्थापना गर्दा थापाले आर्थिक सहयोग गरेकाले केन्द्रीय सदस्यमा मनोनित भएका हुन्। थापाले भने आफूमाथिको आरोपको खण्डन गर्दै प्रमाणित गर्न चुनौती दिएका छन्। विकास निर्माणको काम गर्न प्रदेश र स्थानीय तहका कार्यालय जिल्ला तथा पालिका स्तरमा छन्। तर उस्तै प्रकृतिका विकासको काम गर्न सङ्घीय सरकारले जिल्ला तहमा छुट्टै कार्यालय स्थापना गरेको छ। सङ्घीय व्यवस्थालाई मजबुत बनाउने प्रमुख जिम्मेवारी बोकेको सङ्घीय सरकारको यो कदमले सङ्घीयतालाई कमजोर बनाइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका काम, कर्तव्य र अधिकार संविधानमा स्पष्ट तोकिएको छ। विकास निर्माणका कामहरू स्थानीय तहले सञ्चालन गरिरहेका छन्। भौतिक पूर्वाधार, खानेपानी, सिँचाइ लगायतका काम स्थानीय तह र प्रदेश सरकारबाट सञ्चालन भइरहेका छन्। तर सङ्घीय सरकारले पनि उस्तै प्रकृतिका विकासका काम गर्न जिल्लामा छुट्टै कार्यालय स्थापना गरेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा बागमती प्रदेश सरकार मातहतको खानेपानी डिभिजन कार्यालय र जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय छन्। यहाँ सङ्घीय सरकारको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय पनि छ। यस कार्यालयले मुख्य गरी सहलगानी मोडलमा बनेका आयोजनाहरू, ढल प्रशोधनका भएका आयोजनाहरू र पहाडी एरियामा 5000 भन्दा बढी लाभान्वित हुने जनसङ्ख्या भएका योजनाहरूमा काम गरिरहेको छ।
यस्तै बागमती प्रदेश सरकार मातहतको भू संरक्षण तथा जलाधार कार्यालय मकवानपुरमा छ भने संघीय सरकारको जलाधार व्यवस्थापन स्रोत केन्द्र पनि यही छ। संविधानले तल्लो तहलाई प्रष्ट अधिकार दिएका विकास निर्माणका काममा संघीय सरकारले पनि समानान्तर रूपमै कार्यालय स्थापना गर्नु संघीयता विरोधी गतिविधि भएको जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय तहको एकल अधिकारको कुरा छ, प्रदेशको एकल अधिकारको कुरा छ। त्यो अधिकारलाई चाहिँ अब अब्स्ट्याकल हुने गरी जुन खालको चाहिँ संरचनाहरू अहिले सङ्घले निर्माण गर्न खोज्दैछ त्यो बिल्कुल संहिताको मर्म विपरीत मात्रै नभएर संविधानको मर्म विपरीत, संविधान विपरीत कामहरू अहिले चाहिँ नि भइरहेको छ। यस्तै झोलुङ्गे पुल र सडक निर्माण लगायतका विकास निर्माणका काम गर्ने स्थानीय तह प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय मकवानपुरमै छन्। तर संघीय सरकारले छुट्टै स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय मकवानपुरमा राखेको छ। उस्तै प्रकृतिका काम गर्न समानान्तर कार्यालय जिल्लामा राख्ने र अधिकार केन्द्रीकृत गर्ने संघीय सरकारको मानसिकताले संघीयतालाई कमजोर पार्ने विज्ञहरू बताउँछन्। कानुनी रूपमा अस्पष्टता र त्यसमाथि यसले चाहिँ के गर्न सक्छ भन्दा दुईटा पक्षबीच द्वन्द्वको अवस्था ल्याइदिन सक्छ। प्रदेश सरकार, स्थानीय सरकार र संघीय सरकार जो छ त्यसमा अवरोध ल्याइदिन सक्छ। तत्कालै संघीयतालाई कार्यान्वयन गर्दै अगाडि बढ्ने हो भने संघीय सरकारले यस्ता अधिकारहरू बिना शर्त सम्बन्धित तहलाई हस्तान्तरण गर्न सक्नुपर्छ। परिवर्तित व्यवस्था अनुसार स्थापना भएका स्थानीय तह र प्रदेश तहका कार्यालयमा कर्मचारीको अभाव छ। संघीय सरकार मातहतका जिल्ला तहका कार्यालय राखिरहने प्रवृत्तिले संघीय सरकार संहितालाई मजबुत पार्ने दायित्वबाट पन्छिएको प्रष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। नेपाल शिक्षक महासंघले सामुदायिक विद्यालयमा वर्षौंदेखि कार्यरत शिक्षक तथा कर्मचारीको पेशागत सम्मान र सुरक्षाको सुनिश्चितता गर्न सरकारसँग माग गरेको छ। विद्यालयका शिक्षक तथा कर्मचारीलाई विस्थापित गर्ने गरी सरकारले शिक्षा विधेयक ल्याएको भन्दै शिक्षक महासंघले सत्र बुँदामा संशोधन गर्न सरकार समक्ष माग गरेको छ। विद्यालय कर्मचारीको दरबन्दी, प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउनुपर्ने, प्रधानाध्यापकको चयन, शिक्षकको सरुवा बढुवा स्थानीय तहलाई दिन नहुने लगायतका माग महासंघले अघि सारेको छ। शिक्षण सिकाइ अनुदान भनेको छ, कहिले अस्थायी करार भनेको छ, कतै राहत भनेको छ, कतै साविक उच्च माविक कोटा भनेको छ, विशेष शिक्षा भनेको छ, प्राविधारको शिक्षा भनेको छ। अनेक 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 गरेर शिक्षकहरूलाई चाहिँ विभिन्न वर्गीकरण गरेर लैजाने काम गरेको छ र आफैले ल्याएको समस्यालाई पनि समाधान गर भनेर हामीले जुन एउटा वे बताथ्यौँ त्यो वे अहिले चाहिँ समाधानको बाटोतिर गएन। त्यस कारणले गर्दाखेरि हामी अहिले आन्दोलित हुनु परेको। संविधानले सुनिश्चित गरेको ट्रेड युनियन अधिकार शिक्षा विधेयकले निस्तेज गरेको भन्दै महासंघले शिक्षकको ट्रेड युनियन अधिकार ग्यारेन्टी गर्न समेत माग गरेको छ। माग सम्बोधन नगरे असोज 3 गतेदेखि विद्यालय बन्द गरी सडक आन्दोलन गर्ने घोषणा महासंघले गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिकित्सक विदेश पलायन हुने क्रम बढ्नुको कारण के होला? ए, आकर्षक पारिश्रमिक, बी, स्वदेशमा अवसर अभाव र सी, विदेश मोह। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, आकर्षक पारिश्रमिकमा 36%, बी, स्वदेशमा अवसर अभावमा 55% र सी, विदेश मोहमा मात्र 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, संसदमा दर्ता भएको शिक्षा विधेयकलाई लिएर शिक्षकहरू किन आन्दोलित भएका होलान्? ए, शिक्षामा राजनीति, बी, स्वाभाविक चासो र सी, बुझाइमा समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। सरकारले लिएको वित्तीय नीति र नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिबीच तालमेल नहुँदा अर्थतन्त्रमा सुधार आउन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहालले बताएको स्वीकारोक्ति छ। सरकारले उद्योगी व्यवसायको अपेक्षा र अर्थतन्त्रको आवश्यकताका बीच सन्तुलन मिलाउन नसकेको उनले स्वीकारेका हुन्। नेपाल उद्योग परिसंघले आज आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्र सुधारका लागि सरकारले निरन्तर प्रयास गरे पनि अपेक्षाकृत सुधार हुन नसकेको स्वीकार गरे। अर्थतन्त्र अहिले पनि दबावमा छ। केही नीतिगत र केही व्यावहारिक सुधारका गम्भीर कदम नचाल्ने हो भने अप्ठ्यारो स्थिति छ भन्ने महसुस सरकारलाई पनि भइ नै रहेको छ। नेपालको केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति सरकारको वित्तीय नीति र निजी क्षेत्रको चाहनाको बीचमा
समुचित तालमेल गर्ने कुरा अझै पनि एउटा चुनौतीको रूपमा हाम्रो अगाडि उपस्थित छ। सरकारबाट नीतिगत हस्तक्षेप नभए मुलुक चरम आर्थिक मन्दीमा फस्ने उद्योगी व्यवसायीले चिन्ता प्रकट गरेका छन्। वस्तुको मागमा आएको कमीलाई युवा पलायनसँग जोडेर नियामक निकायले गलत व्याख्या गरेको उनीहरूको आरोप छ। साथै अन्तर्राष्ट्रिय दात्री निकायका निर्देशन हुबहु पालना गर्दा पनि यस खालका समस्या आएको उनीहरूले सरकारसँग गुनासो गरे। हाम्रो अर्थतन्त्रमा ब्यालेन्स सिट रिसेसन र कन्जम्सन डाउनग्रेड एकै पटक आएको हुँदा अब निजी क्षेत्रको मनोबल बढाएर मात्रै छिट्टै अर्थतन्त्रमा सुधार आउन सक्ने हामीले देखेका छैनौँ। तत्काल प्रभावकारी कदम नचाल्ने हो भने अर्थतन्त्र छोटो अवधिमै डिप डिप्रेसनमा जान्छ, उठ्नै नसक्ने अवस्था आउन सक्छ। भन्सार नाकाहरूबाट भइरहेको चोरी निकासी नियन्त्रण गर्न नसके यस्तै व्यापारको माहौल थप बिगार्ने उद्योगी व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। लिबियामा बाढीका कारण ठूलो मानवीय तथा भौतिक क्षति हुनुमा जलवायु परिवर्तन र देशको कमजोर क्षमता प्रमुख कारण रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घमा उपमहासचिव मार्टिन ग्रिफिथले जलवायु परिवर्तन र सामना गर्न सक्ने कमजोर क्षमताका कारण ठूलो क्षति भएको बताएका छन्। जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घ मुख्यालयमा उनले बाढी प्रभावितका लागि आश्रय, खाना र स्वास्थ्य सेवा बढी आवश्यक रहेको र यो विनाशले जलवायु परिवर्तनको प्रभाव स्मरण गराएको उल्लेख गरे। खेलकुद समाचार। कान्तिपुर खेल समाचारमा स्वागत छ। एसिया कप अन्तर्गत सुपर 4 को अन्तिम खेलमा अहिले भारतले जवाफी ब्याटिङ गरिरहेको छ। आर प्रेमदासा रङ्गशालामा बङ्गलादेशले दिएको 266 रनको लक्ष्य भेट्टाउने क्रममा भारतले सुरुमै 2 विकेट गुमाइसकेको छ। बङ्गलादेशले खराब सुरुवात गर्दै माथिल्लो क्रमका 3 ब्याटरलाई सुरुमै गुमाएको थियो। ओपनर लिटन दास मोहम्मद समीको बलमा 0 रनमै गोल्डन डक आउट भए। अर्का ओपनर तान्जिन हसन पनि मात्र 13 रनमा शार्दुल ठाकुरको बलमा क्लिन बोल्ड हुँदै पेभिलियन फर्किए। अनामुल हकलाई पनि ठाकुरले नै 4 रनमा सीमित गरे। त्यसपछि भने सकिब अल हसन र टोइद हृदयले शतकीय साझेदारी गर्दै पारीलाई सम्हालेका थिए। 85 बलमा 80 रन बनाएका कप्तान सकिबलाई आउट गराउँदै ठाकुरले साझेदारी तोडेका थिए। बङ्गलादेशका लागि टोहिदले पनि अर्धशतकीय इनिङ्स खेले। उनले 81 बलमा 54 रन बनाए भने नसुम अहमदले 45 बलमा 44 रन जोडे। अपराजित रहेका मेहेन्दी हसनले 29 र तान्जिम हसन सकिबले 14 रन बनाए। कोलम्बोमा बङ्गलादेशले 8 विकेटको क्षतिमा 265 रन बनाएको हो। भारतका लागि ठाकुरले 3 विकेट गिराउँदा सामीले 2 विकेट लिएका छन्। त्यसैगरी प्रसिद्ध कृष्ण, अक्षर पटेल र रविन्द्र जडेजाले पनि समान 1-1 विकेट लिए। भारतले पनि कमजोर सुरुवात गरेको छ। उसले 17 रनमै सुरुवाती 2 खेलाडीलाई गुमायो। भर्खरै अर्का 1 खेलाडी पनि आउट भएका छन्। कप्तान रोहित शर्मा र तिलक वर्मालाई तान्जिनले पेभिलियन फर्काए। तान्जिनले 5 रन बनाएका तिलकलाई बोल्ड गरे भने रोहितलाई अनमोल हकबाट क्याच आउट गराएका छन्। भारतले अहिले 20 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 89 रन बनाएको छ। सुपर 4 का सुरुवाती 2 खेलमा जित दर्ता गरेर भारत फाइनलमा पुगिसकेको छ भने बङ्गलादेश प्रतियोगिताबाट बाहिरिसकेको छ। चीनको होङझाओमा हुने एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा सहभागिता जनाउने नेपाली टोलीको घोषणा भएको छ। विनोद भण्डारी, अविनाश बोहरा र विवेक यादवले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। मुख्य प्रशिक्षक मन्टी देसाईले आज रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको नाम सार्वजनिक गरेका हुन्। विकेट किपर तथा ब्याटर विनोदले पछिल्लो पटक राष्ट्रिय टिमबाट सन् 2022 जुलाईमा स्कटल्यान्ड विरुद्ध खेलेका थिए। अविनाश र विकेट पनि करिब 1.5 वर्षपछि टिममा फर्किएका हुन्। एसियाड खेल्ने अन्य खेलाडीमा करण केसी, प्रतीश जीसी, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, सन्दीप जोरा, कुशल भुर्तिल रहेका छन्। दिपेन्द्र सिंह ऐरी, ललितराज भण्डारी र सन्दीप लामिछाने पनि होङझाओ जानेछन्। एसियाडमा पुरुष क्रिकेटका खेल असोज 10 गतेबाट सुरु हुनेछ। समूह एमा रहेको नेपालले मङ्गोलिया र मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। समूह बीमा कम्बोडिया, हङकङ, जापान र समूह सीमा मलेसिया, सिङ्गापुर र थाइल्यान्ड रहेका छन्। समूह विजेता र एक उत्कृष्ट उपविजेता क्वार्टर फाइनल प्रवेश गर्नेछन्। भारत, श्रीलङ्का, पाकिस्तान र बङ्गलादेश सिधै नकआउटका लागि छनौट भएका छन्। नेपालले एसिसी अन्डर 19 प्रिमियर कपका लागि प्रारम्भिक टोलीको घोषणा गरेको छ। आज सार्वजनिक गरिएको 24 सदस्यीय टोलीमा विश्वकप छनौट खेलेका सबै खेलाडीले निरन्तरता पाएका छन्। सिनियर टिमबाट खेलिसकेका देव खनाल, दिपेश कडेल, हेमन्त धामी, दुर्गेश गुप्ता, अर्जुन कुमाल, आकाश चन्द, विशाल कैसी, तुल बहादुर थापा लगायतका खेलाडीलाई बोलाइएको छ। गत मार्चमा अन्डर 19 विश्वकप एसिया छनौट खेलेपछि नेपालले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। नेपाल फाइनलमा युएमाथि 7 रनको रोमाञ्चक जित हात पार्दै 8 वर्षपछि विश्वकपका लागि छनौट भएको थियो। प्रिमियर कप
अक्टोबर 12 देखि 24 सम्म मलेसियामा हुनेछ। प्रतियोगितामा 16 एसोसिएट राष्ट्रको सहभागिता रहनेछ। फाइनल पुग्ने 2 टिम र तेस्रो स्थान हात पार्ने 1 गरी 3 राष्ट्र अन्डर 19 एसिया कपका लागि छनौट हुनेछन्। नेपाल रहेको समूह एमा बहराइन, साउदी अरेबिया र इरान रहेका छन्। समूह बीमा युएई, ओमान, कतार र चीन तथा समूह सीमा सिङ्गापुर, कुवेत, थाइल्यान्ड र मालदिप्स रहेका छन्। हङकङ, मलेसिया, इन्डोनेसिया र जापान समूह डीमा परेका छन्। अन्डर 19 एसिया कप डिसेम्बरमा पाकिस्तानमा हुनेछ। एसिया कपमा अफगानिस्तान, बङ्गलादेश, भारत, पाकिस्तान र श्रीलङ्का सिधै छनौट भइसकेका छन्। प्रतियोगिता 50 ओभरको हुनेछ। सन् 2024मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपको तयारी स्वरूप यो खेललाई लिएको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण अघि बढाउने बताएकी छिन्। भरतपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ऋण तिर्ने विषय चुनौतीपूर्ण रहे पनि छिट्टै त्यसलाई टुङ्गो लगाएर निर्माण प्रक्रिया अघि बढाइने बताएकी हुन्। प्रमुख दाहालले गत आर्थिक वर्ष 79-80मा ऋण तिर्न 12 करोड रुपियाँ निकासा भए पनि समय कम भएकाले बजेट पुनः सङ्घमा फिर्ता भएकाले अब केही दिनमै मन्त्री परिषदको निर्णय गराएर उक्त रकम पुनः महानगरमा ल्याई ऋण चुक्ता गर्ने बताएकी हुन्। म आज यही कार्यक्रमको सन्दर्भमा पनि भन्न चाहन्छु महानगरपालिकाको तर्फबाट कि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्छ हाम्रै पालामा, हामी बनाउँछौँ। रङ्गशाला निर्माण कार्य बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले चरणबद्ध रूपमा अगाडि बढाउने उनको भनाइ छ। भरतपुर महानगरपालिका 15मा अलपत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पछिल्लो 2 वर्ष यता झाडीमा परिणत भएको छ। कान्तिपुर खेल समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।